मेरो दुईटा किताब मध्ये एउटा किताब चाहिँ यो तामाङ ग्रन्थ कोश भन्ने हो। यसपालिको यो कोरोनाले मलाई थोरै सहयोग गर्यो, घरैमा बस्न पाइयो र मैले यो तामाङ ग्रन्थ कोश 2 वर्ष अगाडि तयारी गरेको थिएँ प्रारम्भिक रूपमा। अहिले यसको डिटेलमा काम गर्न भ्याइयो। यो तामाङ बिप्लोग्राफी को कुरा गर्छु, म छोटोमा कुरा गर्छु। यस बिप्लोग्राफीमा 4 खण्ड छ। तामाङ भाषामा तामाङ सन्दर्भ ग्रन्थ भन्ने एउटा खण्ड छ, तामाङ भाषामा लेखेको किताबको एउटा खण्ड छ। अनि नेपाली भाषामा तामाङ सन्दर्भ ग्रन्थ, नेपाली भाषामा तामाङको विषयमा लेखिएको ग्रन्थहरूको यो खण्ड छ। तेस्रो चाहिँ अंग्रेजी भाषामा तामाङको कुराहरू लेखिएको ग्रन्थहरू यहाँ तेस्रोमा छ। अनि चौथोमा चाहिँ सम्झौता लिपिमा तामाङ ग्रन्थहरूको यहाँ सूची राखेको छु मैले। अनि तामाङ भाषामा तामाङ सन्दर्भ ग्रन्थहरू चाहिँ जम्मा 141 जनाले अहिलेसम्म लेखेका रहेछन्। उनीहरूले 275 ग्रन्थ तयारी गरेको रहेछ तामाङ भाषामा। यसैगरी नेपाली भाषामा तामाङको विषयमा लेखिएको ग्रन्थहरू चाहिँ 875 रहेछ, जसमा 339 जनाले आफ्नो कलम चलाएको रहेछ। अनि तेस्रो खण्ड हो अंग्रेजी भाषामा लेखिएको तामाङ सन्दर्भ ग्रन्थहरू। यहाँ चाहिँ 190 जनाले कलम चलाएको रहेछ। ती मध्ये 346 वटा ग्रन्थ तयार गरेको रहेछ। अनि सम्झौता लिपिमा तामाङको कुरा भएको 16 वटा ग्रन्थ फेला पर्यो। यहाँ ग्रन्थ भनेको के हो भने, ग्रन्थ भनेको किताब पनि हो, आर्टिकल पनि हो, यसरी बुझ्नुपर्छ। विशेष गरी अनुसन्धानमूलक लेखहरूलाई चाहिँ यहाँ सन्दर्भ बेला बेलामा कोट गर्ने कुराहरू चाहिँ सन्दर्भ यहाँ भनिन्छ, सन्दर्भ ग्रन्थ भनेको। त्यसकारणले यहाँ चाहिँ यसरी हेर्दाखेरि तामाङ भाषामा लेखिएको, नेपाली भाषामा लेखिएको, अंग्रेजी भाषामा लेखिएको र सम्झौतामा लेखिएको, सम्झौता चाहिँ यो लिपि हो तामाङको बारेमा लेखिएको, हेर्दाखेरि जम्मा 669 जनाले कलम चलाएका रहेछन्, आफ्नो ज्ञान विज्ञान र अनुभूति चलाएका रहेछन्। ती मध्ये 1529 वटा चाहिँ सामग्री तयार गरेको रहेछ। यसले शब्दकोशमा यसरी हाल्दाखेरि चाहिँ यसलाई चाहिँ प्रविष्टि भन्छौँ, इन्ट्री। मेरो यो तामाङ ग्रन्थकोशमा 1529 वटा इन्ट्री छ। यसरी हेर्दाखेरि चाहिँ एकजनाले 2.28 को दरले सामग्री तयार गरेको रहेछ भन्ने हुन्छ। मेरो मूल कुरा चाहिँ तामाङ ग्रन्थकोश मैले सम्पादन गरेँ। त्यो सम्पादन गर्ने क्रममा मैले 4 खण्ड बनाएँ भाषाको आधारमा र त्यो सूचना तयार गरेँ मैले। यो कहिलेदेखि सुरु गर्यो भन्ने कुरामा अलिकति म कुरा गर्छु, धेरै लामो कुरा गर्दैन यसमा। सन् 1811 देखि सन् 2020 सालसम्ममा यो 210 वर्षको अवधि भएछन् तामाङहरूको बारेमा लेख्न थालेको। र कतिपय के गर्छन् भने पहिलो एउटा किताब लेख्छ र त्यसपछि मेरो किताब चाहिँ तामाङमा पहिलो हो भन्ने दाबी भएको हुनाले यो हिस्ट्री हेर्नुपर्ने आवश्यक छ। र यो तामाङ बिप्लोग्राफीले त्यो इतिहासलाई हामीले प्रश्न पार्छ, को कहिले देखा पर्यो र के लेख्यो भन्ने कुरा। यो अहिलेसम्म मैले भने 669 जनाले कलम चलाएको देखिन्छ। मैले यसलाई 3 कालखण्डमा बाँडेको छु, प्रारम्भिक काल, अनुसन्धान काल र सृजनात्मक काल। प्रारम्भिक काल चाहिँ 1811 देखि सुरु हुन्छ र 1955 सम्म रहन्छ। यो प्रारम्भिक कालमा के हुन्छ भने तामाङको बारेमा कहीँ उल्लेख गरिएको सामग्री मात्रै हो। यो फुल फ्लेजको आर्टिकल होइन, किताब होइन, कहीँ लेखकहरूले तामाङको उल्लेख गरेको पाइन्छ। यसलाई मैले प्रारम्भिक काल भन्ने। यो चाहिँ 1955 सालसम्म रह्यो, यो इस्वी सम्बन्धमा रह्यो। त्यसपछि 1956 देखि चाहिँ तामाङको बारेमा फुल फ्लेजको आर्टिकल लेख्न थालियो। सबैभन्दा पहिला 7 सालको परिवर्तन भइसकेपछि 3-4 वर्ष पछाडि नै क्रिस्टोफर भन
फरर हेमन्ड्रक भन्ने मान्छेले 1956 मा इथनोग्राफिक नोट्स अन तामाङ्स अफ नेपाल भनेर लेख्यो। यो पहिलो यसरी तामाङको बारेमा डिटेलमा आर्टिकल लेख्ने मानिसमा फरर हेमन्ड्रक पर्छ। मैले यसैलाई चाहिँ तामाङको यो अनुसन्धान काल भनेर लेखेँ। यसपछि थुप्रै ग्रन्थहरू 1990 अर्थात् 47 सालसम्म लेखियो, सामग्री छन्। यसको बारेमा डिटेल मैले यसलाई सामग्री उल्लेख गरेको छु। त्यसपछि सृजनात्मक कृति भने मैले क्रिएटिभ राइटिङ भनेको सृजना आफै लेखकले सृजना गर्ने, सोचेर लेख्ने, साभार या कहीँ उल्लेख गरेको होइन। यो सृजनात्मक लेखनमा फेरि लोक साहित्य पनि सृजनात्मक हुन्छ, तर मैले यहाँ चाहिँ लेख्य साहित्यलाई क्रिएटिभ राइटिङ भनेको छु। यहाँ त्यो चाहिँ 1951 देखि अहिलेसम्म निरन्तर जारी छ। यसलाई चाहिँ चुसा हेन्से भन्ने कविता संग्रहबाट यो काल सुरु भएको भन्ने देखाउँछ। मैले यसरी के गर्नु खोजेँ तपाईहरुलाई भनेदेखि तामाङ ग्रन्थकोशको आधारमा हेर्दाखेरि अहिलेसम्म 210 वर्ष भएछ तामाङको बारेमा लेख्न थालिएको मान्छेले। त्यसमध्येमा 669 जनाले आफ्ना कलम चलाएका रहेछन् र उहाँहरूले जम्मा 1530 वटा सामग्री तयार गरेछन् भन्ने मैले सूचना दिनु खोजेँ। यसले यो किताब चाहिँ प्रेसमा भएकोले अब मैले बिहान साथीलाई कभर पठाइदिनुस् है भनेको थियो, कभर पठाउन सक्नु भएन, किताब पनि आइपुगेन। अहिले उहाँको प्रेसमै जान सक्ने अवस्था रहेनछ, त्यसकारणले यो मैले किताबको आधारमा देखाउन सकिनँ। म अर्को दोस्रोमा प्रवेश गर्छु। यो निकै तामाङहरूमा चासो भएको कुरा हो, छलफल भइरहेको कुरा हो र के छ अवस्था भन्ने यहाँ देखाउँछु। अनि सरकारी कामकाजको रूपमा तामाङ भाषाको लागि मैले यहाँ पैरवी पत्र भनेछ यसलाई। तामाङ नाङखोरले 1 वर्ष अगाडि यो सामग्री तयार गरेको थियो। यसको आधारमा हामीले चाहिँ सरकारलाई दबाब दिने, आफ्नो मानिसहरूलाई पर्सुएट गर्ने खालको कामहरूको लागि कुरा हो यो। यसमा केही कुरा राख्छु म। सरकारी कामकाजको रूपमा तामाङ भाषालाई कसरी लान, के आधारमा लान सकिन्छ भन्ने एउटा आधार म तपाईँलाई देखाउँदैछु। नेपालको संविधान 72 मा लेखिएको के छ, धारा 7 मा लेखिएको छ सरकारी कामकाजको भाषा 1 धाराको उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्यो। यसमा हाम्रो ध्यान दिनु परेन। अब 2 नम्बर बुदामा के छ भने नेपाली भाषाको अतिरिक्त भन्यो प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्र भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निदान गर्न सक्ने छ भन्यो। अब हामीले यही बुदामा टेकेर संविधानको धारा 7 को उपधारा 2 मा टेकेर तामाङ भाषा चाहिँ सरकारी कामकाजको भाषा बनाउनलाई भन्नुपर्ने हुन्छ, किनकि यसलाई चाहिँ बहुसंख्यक जनताले बोल्ने भाषा भनेको छ। एक भन्दा बढी भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउन सकिने भनेछ। तर यहाँ चाहिँ नेपाली भाषा चाहिँ यथावत राखेको छ। नेपाली भाषा प्रदेशमा पनि हुन्छ नै, तर त्यस अतिरिक्त 2टा कुनै बहुसंख्यक जनताले बोल्ने भाषाको उठाएको छ यहाँ चाहिँ। यसो हुँदा अब तेस्रो बुदा पनि हामीलाई महत्त्वपूर्ण लाग्न सक्छ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गर्ने बमोजिम हुनेछ भनेको छ। सायद यो दुफा चाहिँ सरकारी कामकाजको भाषा भन्ने शीर्षकमा रहेको हुनाले स्थानीय भएको हुनाले भाषा आयोगले केही अन्य सिफारिस पनि गर्न सकिनेछ। तपाईहरुलाई के प्रश्न पार्दिउँ भने भाषा आयोग चाहिँ संविधानमा उल्लेख भएको आयोग हो, संवैधानिक आयोग त होइन, उल्लेख भएको आयोग हो। यस आयोगले चाहिँ नेपाल सरकारलाई भाषाको बारेमा अध्ययन अनुसन्धान गरेर सिफारिस पेश गर्छ र त्यो सिफारिस चाहिँ नेपाल सरकारले लागू गर्ने प्रयास गर्छ। तर यो भाषा आयोगले सिफारिस नगरेसम्म नेपाल सरकारले काम गर्दैन। त्यसो भएको हुनाले
यो धारा मैले किन उल्लेख गरेँ भनेदेखि स्थानीय तहमा सरकारी कामकाजको भाषा के हुने नगरपालिकाहरूमा भनेर संविधानले बोल्दैन। तर यो धाराले भाषा आयोगलाई हामीले को ढोकालाई बलियोसँग ढकढकायो भने, नोकिङ गर्यो भने उसले चाहिँ पालिका लेभलमा पनि भाषाको प्रयोग गर्न सकिन्छ। त्यहाँ पनि बहुसंख्यक जनताले बोल्ने पालिकाको भाषा हुन सक्छ भनेर चाहिँ उसले सिफारिस गर्न सक्ने ठाउँ मैले देखेको छु। त्यस कारणले त्यहाँ पनि मैले उल्लेख गरेँ। यहाँ अब ठिक छ, ल प्रदेशमा सरकारी कामकाज भनेर संविधानले दियो, तर त्यसलाई के चाहियो त? सबै भाषाले दिइहाल्ने हो त? बहुसंख्यक छ भन्दै पाइहाल्ने हो त भन्ने कुरा हुँदाखेरि भाषा आयोगले प्रदेश सरकारको कामकाजको भाषा निर्धारणको लागि चाहिँ 8 वटा आधार तय गरेको छ, क्राइटेरिया। यो 8 वटा आधार तयार भयो भने मात्रै त्यो भाषा चाहिँ प्रदेश लेभलमा सरकारी कामकाजको भाषाको रूपमा सिफारिस गर्न सकिन्छ भनेर उसको यो छ। यसबारे उसले प्रदेश तहमा गोष्ठी पनि चलाएको छ। प्रदेश नम्बर 3 हुँदाखेरि अहिले बागमती प्रदेशमा पनि एउटा गोष्ठी चलाइसकेको छ 4-5 जिल्लामा। अब दोस्रो दुईटा तिनटा अरू जिल्लाको लागि गोष्ठी चलाउने बेलामा चाहिँ यो कोरोनाले गर्दा हुन सकेको छैन। उसले 8 वटा आधार के तयार गरेको छ हामी बुझ्न आवश्यक छ। 1 नम्बर के भन्छ भने कुनै एक भाषा एक वा एक भन्दा बढी भाषिक समूहले प्रयोग गर्ने अवस्था के छ? अर्थात् तामाङ भाषा तामाङ भन्दा अन्य मैले बुझेको छ अन्य समूहले यो भाषा बोल्छ कि बोल्दैन भन्नेको उसले अवस्था खोज्दैछ यहाँ। दोस्रो चाहिँ एक पालिका वा एक भन्दा बढी पालिकामा प्रयोग भएको अवस्था के छ? कुनै एउटा भाषा पालिका मात्रै बोल्छ या धेरै पालिकामा बोल्छ, त्योको बारेमा त्यसको अवस्था उसले जान्न खोज्यो। 3 नम्बरमा शब्दकोश, त्यो भाषामा शब्दकोशको विकास भएको अवस्था के छ? चौथो व्याकरण विकास भएको अवस्था के छ? भाषामा शिक्षामा प्रयोग भएको अवस्था के छ? यहाँ चाहिँ के बुझ्नुपर्छ भने मातृभाषाको कुरा उठिरहेको है फेरि यो सन्दर्भमा चाहिँ। 6 नम्बरमा सञ्चार, सञ्चार भनेको रेडियो टेलिभिजन पत्र पत्रिका आदि अब अनलाइन पनि अहिले त मा प्रयोग भएको अवस्था के छ? 7 नम्बरमा मातृभाषामा प्रकाशित सामग्री मतलब साहित्य कुराहरू भए नभएको अवस्था के छ? र 8 मा वक्ताको संख्या घटेको वा बढेको के छ? यो 8 वटा कुरा यहाँ उल्लेख गरेको छ। यहाँ भाषा आयोगका मातृभाषा विभागका प्रमुख डाक्टर लोकबहादुर लोकतन पनि यहाँ मैले अघि देखिसकेको छु। यस्तो कुराहरू चाहिँ सरकारले अगाडि बढाएको छ भाषा आयोगले। यो 8 वटा आधारमा मैले यो दावी पत्र तयारी गरेको छु। तामाङ भाषा एक वा एक भन्दा बढी भाषिक समूहले प्रयोग गर्ने अवस्था के छ भन्ने 1 नम्बर बुदामा मैले के लेखेको छु भने मातृभाषाको रूपमा तामाङ भाषा प्रयोग गर्नेहरू को हुन् भनेदेखि बाक्लो बस्ती भएको तामाङ गाउँघरमा दलित समुदाय विशेष गरी कामी दमाईका साथै खस आर्य समुदायले तामाङ भाषा मातृभाषाको रूपमा प्रयोग गरेको गर्दछन्। यो चाहिँ हामीले डकुमेन्ट पेश गर्न सकेका छैन, यसमा हाम्रो डकुमेन्ट हुन आवश्यक छ। त्यसैगरी दोस्रो के छ भने दोस्रो भाषाको रूपमा तामाङ भाषा प्रयोग गर्ने जनगणनाको प्रतिवेदन 2068 अनुसार चाहिँ तामाङ भाषा दोस्रो भाषाको रूपमा बोल्नेको संख्या चाहिँ 33,450 रहेको छ। अर्थात् 33,450 जनाले तामाङ भाषालाई आफ्नो मातृभाषा अतिरिक्त यो बोल्ने गर्दछ। यसरी तामाङ भाषा मातृभाषाको रूपमा बोल्ने समुदाय पनि छन् र तामाङ भाषा दोस्रो भाषाको रूपमा बोल्ने समुदाय पनि छन् भनेर यो मैले यहाँ परिवी गरेँ, दाबी गरेँ। हामीले दाबी गर्नुपर्ने हुन्छ। 2 नम्बरमा तामाङ भाषा एक पालिका वा एक भन्दा बढी पालिकामा प्रयोग भएको अवस्था के छ भन्ने प्रश्नको उत्तर हामी के भन्न सक्छौँ भने तामाङ भाषाको प्रयोग चाहिँ बागमती प्रदेशका सबै जिल्लाहरू रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, काठमाडौँ, ललितपुर र भक्तपुरमा बोलिन्छ र बागमती प्रदेशका प्राय सबै जसो पालिकाहरूमा यो भाषा बोलिन्छ। प्राय भने नभए सबैमा बोलिन्छ। 3 बागमती प्रदेशमा तामाङ भाषा दोस्रो स्थान छ, अर्थात् 18.32% चाहिँ जनताले व्यक्तिले यो भाषा बोल्दछ। 1 नम्बरमा नेपाली भाषा बोल्छ। त्यो अरु अन्तिममा छ प्रदेश बागमती प्रदेशका अतिरिक्त यो भाषा अन्य प्रदेशमा पनि बोलिन्छ।
यसको डिटेलमा लामो डेटा चाहिँ मैले त्यहाँ अनुसूचीमा राखेको छु किताबमा, यहाँ बोल्न सकिनँ। शब्दकोशको अवस्था के छ भन्ने छ। शब्दकोश यसको लागि शब्दकोश के छ त भनेको यो 2054 सालमा मेरै सम्पादनमा तामाङ शब्दकोश निकालेको अवस्था हो। डीबी योन्जनद्वारा तामाङ नेपाली अङ्ग्रेजी शब्दकोश सन् 2010 मा प्रकाशित भएको छ। तामाङ अमित योन्जन तामाङकै तामाङ बृहत शब्दकोश 2070 सालमा प्रकाशित भएको छ। दुबङ्गेल मोक्तानको तामाङ सिक्जो 2071 सालमा प्रकाशित भएको छ। मातृभाषा केन्द्र नेपालले पश्चिमी तामाङ नेपाली शब्दकोश 2073 प्रकाशित गरेको छ। जसयोन्जन प्यासीद्वारा सम्पादन नेपाली तामाङ अङ्ग्रेजी शब्दकोश सन् 2018 मा प्रकाशित गरेको छ। अजितमान तामाङ प्रधान सम्पादक रहेकोमा टिमले प्राज्ञ तामाङ नेपाली अङ्ग्रेजी शब्दकोश, यसरी 7 वटा उल्लेखनीय शब्दकोश यस सम्बन्धी थुप्रै शब्दावलीहरू प्रकाशित, त्यसको सूची हामीले लामो सूची तयार गरेको छु। अनि 4 नम्बर तामाङ व्याकरण विकासको अवस्था के छ भन्ने प्रश्नको उत्तरमा चाहिँ सबैभन्दा पहिला 1971 मा नै फोनोलोजी दु तामाङ शीर्षकमा फ्रान्सका मार्टिन मजाउँदोले पीएचडी गर्नुभएको छ लिङ्ग्विस्टिक एप्रोचबाट। भने त्यो व्याकरणको पार्ट हो, ध्वनि विज्ञानको पार्ट हो। त्यसै गरी मार्टिन मजाउँदोको त्यो ग्रन्थलाई फोनोलोजी तामाङ भनेर पेरिसबाट छापियो किताबको आकारमा। त्यसै गरी अमृत योन्जनको तामाङ व्याकरणको प्रारूप 2048 सालमा छापेको थियो। त्यसै गरी मेरो नै तामाङ व्याकरण नेपाल एकाडेमीले 2054 मा छापेको छ। पोखरेल केदार प्रसाद पोखरेल धनकुटाको डिस्क्रिप्सन अफ तामाङ ल्याङ्ग्वेज स्पोकन इन धनकुटा डिस्ट्रिक्ट भएर उहाँले पीएचडी गर्नुभएको छ। यसमा यो दोस्रो पीएचडी हो। त्यसपछि मेरै नै आधारभूत तामाङ व्याकरण भएर 2074 मा छापेको छ। त्यसै गरी थोमस ओन स्मिथ बेलायती हुन्, उहाँले ग्रामेटिकल रेफरेन्स अफ तामाङ तिब्बत बर्मन ल्याङ्ग्वेज अफ नेपाल उहाँको पीएचडी थेसिस हो। यो सिन्धुपाल्चोकको उत्तरी बेल्ट चौतारा बेल्टको भाषामा अहिलेसम्म अध्ययन भएको छैन। त्यहाँको अध्ययन उहाँले त्यहाँको भाषामा उहाँले पीएचडी गर्नुभएको छ। त्यसै गरी मेरो फेरि गएको 2 वर्ष अगाडि 3 वर्ष अगाडि प्राज्ञ तामाङ व्याकरण प्रकाशित गरेको छ नेपाल एकाडेमीबाट। र पछि दानराज रेग्मी र अम्बिका रेग्मीले 2014 सालमा ग्रामर अफ वेस्टर्न तामाङ भनेर यसरी 9-10 वटा तामाङको व्याकरण छापेको छ भने थुप्रै रिसर्च आर्टिकलहरू छापिएको अवस्था छ। 5 अब तामाङ भाषा शिक्षामा प्रयोग भएको अवस्था के छ भन्ने सम्बन्धमा तामाङ भाषा विषयको रूपमा 2054 सालमा प्राथमिक तह कक्षा 1 देखि 5 सम्म पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको थियो। त्यसको अरू लिपि र भाषा पनि प्रकाशित भएको छ। माध्यमको रूपमा 2063 सालमा रसुवा जिल्लामा 6 वटा विद्यालयमा पठन पाठन भएको छ। अनौपचारिक शिक्षा नन फर्मल एजुकेसनमा पनि 47 सालदेखि नै तामाङ भाषाको पाठ्यपुस्तक बनेको छ। यसको 3 प्याकेज उपलब्ध छ। यसरी थुप्रै पाठ्य सामग्रीहरू तयार भएको अवस्था छ। त्यसकारण यो 5 नम्बर उहाँको आधारलाई पनि हामी मिट गर्न सक्छौँ। 6 नम्बरमा चाहिँ पत्रिका रेडियो टेलिभिजन आदि के छ तामाङ भाषा भनेदेखि यहाँ 2016 सालदेखि मेन्दु प्रकाशित छापेको थियो भोजपुरबाट। रेडियो नेपालमा 2051 सालदेखि तामाङ समाचार र कार्यक्रम प्रसार भइरहेको छ। एनटिभी प्लसमा पनि रेडियोमा तामाङ भाषाको प्रवेश भएको छ। त्यहाँ धेरै टिभीहरूले चलाएको छ। अहिले पनि छ। अहिले पनि इन्डिजिनियस टेलिभिजनले आफ्नो प्रोग्राम चलाउने गर्छ तामाङ भाषामा। सबै देशी माध्यमहरू थुप्रै छ। अहिले फेसबुकमा मात्रै होइन युट्युबमा हजारौंको संख्यामा तामाङको सबै दृश्य सामग्रीहरू एभाइलेबल छ, पाइन्छ। अनलाइनको माध्यममा अहिले धेरै सामग्री उपलब्ध छ। यसरी हामी 6औं नम्बरमा दाबी गर्न सक्ने अवस्थामा छौँ। 7 नम्बरमा तामाङ भाषामा प्रकाशित सामग्रीको अवस्था भनेको छ। तामाङ भाषामा पहिलो किताब चाहिँ बुद्धिमान मोक्तानको जितन तामसी छापेको थियो 2013 सालमा। त्यसपछि तामाङ भाषामा पुस्तक लेख्ने छाप्ने लहरै चल्यो। अहिले 300 भन्दा धेरै शीर्षकमा तामाङ भाषामा लेखिएको किताबहरू प्रकाशित छन्। त्यहाँ कथा, निबन्ध, उपन्यासदेखि लिएर कवितामा पनि खण्ड काव्य, महाकाव्य धेरै ग्रन्थहरू छापेको अवस्था छ। साहित्यका विधाहरू थुप्रै छन्। हाम्रा तामाङ रजाङ लगायत साहित्य संस्थाहरू यसमा काम गरिरहेको छ।
प्रत्येक महिना 4वटा शनिबार प्याक छ। तामाङ संस्थाहरूले लगातार आफ्नो गोष्ठी मार्फत तामाङ सृजना गरिरहेको छ। अनुवाद साहित्यको पनि विकास भएको छ। बाल साहित्यमा निरन्तर छ। हिजो पनि बाल साहित्यको बारेमा बहस भयो, आज बेलुका पनि बहस हुन्छ। अनि पाठ्य पुस्तक पनि यसरी थुप्रै सामग्री अहिले तामाङमा एभाइलेबल छ। यसरी तामाङ भाषाको कम्प्लिट सूची चाहिँ मैले अनुसूचीमा तल दिएको छु किताबमा। 8औं नम्बर, यो अन्तिम पनि हो म चाहेको, नेपालमा तामाङ वक्ताको संख्या घटेको वा बढेको अवस्था के छ भनेकोमा 2952 इस्वीमा छ। 9 सालमा भएको जनगणनामा तामाङको जनसङ्ख्या 6% थियो। 61 साल अर्थात् 18 सालमा जनगणनाको प्रतिवेदन हेर्दाखेरि त्यो 5.62 मा झर्यो। त्यसपछि 71 सालको जनगणनाको रिपोर्ट हेर्दाखेरि त्यो 4.80 मा झर्यो। 81 साल भनेको पञ्चायत कालको बेला हो। यो त्यति बेला 3.48 जनसङ्ख्या रह्यो। अनि 91 भनेको 48 सालको जनगणना हो, त्यसमा 4.89% तामाङ देखा पर्यो। त्यसपछि 58 सालको जनगणना 2001 हो, त्यो चाहिँ 5.18% तामाङ जनसङ्ख्या देखा पर्यो। र पछिल्लो जनगणना 2011 मा भयो अर्थात् 2068 सालमा त्यहाँ 5.10% छ। यसरी 2058 मा भएको जनगणना भन्दा तामाङहरू फेरि यो 68 साल पछिल्लो जनगणनामा थोरै 8 पोइन्टले घटेको छ, 0.8 पोइन्टले घटेको छ। यसरी तामाङ जनसङ्ख्या घटबड भइरहँदाखेरि पनि उसले 5 पोइन्ट भन्दा तल छैन। यो 5 पोइन्ट भनेको नेसनल भनेको नेपालभरिमा नेपालका भाषाहरूमा तामाङको 5औं अवस्था हुन्छ। यसरी दिदीज्यू मैले के गर्नु खोजेको भनेदेखि तामाङहरूले अब सरकारी कामकाजको भाषाको रूपमा तामाङ भाषालाई हामीले पैरवी गर्नुपर्ने हुन्छ। यो हाम्रो सम्भवतः हाम्रा थुप्रै साहित्यकारहरूले सृजना गरेको छ, धेरै सृजना गर्यो। र हामीसँग अहिले प्रशस्त मात्रामा प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशमा तामाङ भाषाको लागि जो हाम्रो दाबी छ, दाबीका लागि 8वटा आधार पुरा छ। अब के गर्ने भनेदेखि तामाङ भाषामा धेरैभन्दा धेरै संख्यामा पाठ्य सामग्री तयार गर्नुपर्छ र साहित्यिक सामग्री प्रकाशन गर्नुपर्छ। यसले हामीले अझ यो वर्षमा जे धेरै सामग्री तयार गर्न सक्यौं उतै नै हाम्रो भाषालाई चाहिँ दाबी गर्न आधार हुन्छ। दोस्रो पोइन्ट छ, तामाङ भाषामा शैक्षिक सामग्री उत्पादन गर्नुपर्छ। अहिलेसम्म शैक्षिक सामग्री धेरै कमजोर छ। हामी धेरै गएको 30 वर्षदेखि विवाद गरी बस्यौं। मेरो विचारमा जुनसुकै लिपिमा लेखेको पनि फटाफट सामग्री तयार गर्नुपर्नेमा हाम्रो आफ्नो अहमताले गर्दाखेरि होइन, तर देवनागरीवाला ग्रुपले चाहिँ धेरैभन्दा धेरै सामग्री तयार गर्यो, जो अब उसको आधारमा हामीले तामाङ भाषालाई चाहिँ दाबी गर्ने अवस्था पुगेको छ। तामाङ वक्ताको संख्या पनि बढाउनु पर्ने हुन्छ। अब यो जो अब हामीले के देखिरहेछ भने 11% लगभग 12% तामाङले ल्याङ्ग्वेज लस गरेको छ। त्यो संख्यालाई बढाउनु पर्छ। यसको लागि जनगणनामा हाम्रो पहुँच बढ्नुपर्छ। गैर तामाङहरूलाई तामाङ भाषामा लेख्न प्रोत्साहित गर्नुपर्छ र प्रयास गर्नुपर्छ। तामाङले मात्रै अब नपुग्न छ, गैर तामाङले तामाङ भाषा बोल्छ कि बोल्दैन भन्ने आधार नम्बर 1 भएको हुनाले जुन हाम्रो परिवेशमा गैर तामाङहरू छन् उहाँहरूले तामाङ भाषामा केही लेख्न प्रोत्साहन गर्ने थाहा छ मलाई। कयौं लोकगीतहरू चाहिँ 41-42 साल 43 सालतिर चाहिँ अरूले पनि तामाङ गीतहरू गाएर ल्याएका छन् सिन्धुपाल्चोकतिरबाट। ती गीतहरू लेखहरूलाई लेख्न प्रोत्साहन गर्दै किताब प्रकाशन गर्नलाई हाम्रो जिम्मा लिनुपर्छ। तामाङ जनसङ्ख्या प्रतिशतलाई बढाउन जनगणनामा हाम्रो ध्यान जानुपर्छ। र अब यतिले अब हाम्रो 8वटा आधारले सामग्री तयार हुँदैमा भाषालाई प्रदेशको भाषा हुँदैन। यसको एउटा पोलिटिकल विषय हो, राजनीतिक इस्यु हो। यो चाहिँ त्यसैले यो इस्युलाई चाहिँ संसदमा प्रवेश गराएपछि गराउनलाई हाम्रो सांसदहरूलाई उत्प्रेरित गर्नुपर्छ, सचेत गर्नुपर्छ र सांसदहरूले नै यसलाई पारित गर्ने हो। विद्वानहरूले त तयार गर्छन्। त्यसैले हाम्रो प्रदेश सांसदहरूलाई सचेत गराउनुपर्छ र पालिकाहरूमा पनि तामाङ भाषा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नलाई भाषा आयोगको जो धारा 7 को 3 छ त्योलाई टेकेर भाषा आयोगलाई को ढोकालाई हामीले बलियोसँग आन्दोलन गर्नुपर्छ र स्थानीय सरकारलाई पनि यो सूचना दिएर हामी स्थानीय तहमा पनि सरकारी कामकाज भाषामा गर्न सकिन्छ। यो हामीले अब भाषा आयोगको काम 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। 2 वर्षमा सरकारको कामकाजको भाषा के हुने भनेर
भाषा आयोगले सिफारिस गर्छ त्यति बेलामा सिफारिसको आफै आधार हामीले बलियो तयार गर्नुपर्छ। त्यसपछि हाम्रा राजनीतिक चेतलाई बलियो बनाउँदै हाम्रो सांसदज्यूहरू मार्फत भाषालाई अगाडि बढाउनुपर्छ। दिदी मैले यति भने अहिले बिदा लिएँ मैले। धन्यवाद दिदी।